ओम श्री गणेशाय नमः। ओम श्री सरस्वते नमः। ओम श्री स्वस्थानी परमेश्वरे नमः। सदैव श्रद्धालु भक्तजनहरू, सधैँ आज पनि हामी श्री स्वस्थानी माताको दिव्य कथा लिएर उपस्थित भएका छौँ। सकिन्छ भने फूल पुष्पाञ्जलि लिएर हात जोड्नु होला, सकिन्छ भने मानसिक फूल लिएर हात जोड्नु होला। ओम स्वस्थानी दिव्ये नमः भनेर। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रवर्तास्त्रमन्ति देवेस्तवै वेदै सांग पद क्रम वनिषद्रिका यन्तियम सामगा ध्यानावस्थितगते नमनसा पैसन्तियम योगिनो यै संतम नविदे सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चनन चरितो जलभव शुक्लाम्बलम मालिका माला लंकित कुंडला प्रविरसन मुक्तावली शोभिता सर्वज्ञानिधान पुस्तकधार रुद्राक्ष मालाधरा भागदेवी बदन भुजे वसुदे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुलम गैते क्रियम एकता परमानंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय तस्मै जसे यस प्रसाद वक्ष्यामि। नारायणे कथाम्यम नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुद्रे ध्यान मंत्र पुष्पादि सर्वे भगवान सरस्वते नमः। ओम स्वस्थानि परमेश्वर्ये नमो नमः। ओम श्री स्वस्थानि देव्ये नमो नमः। अथ एकादश उत्सव। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि सतीदेवीको सम्पूर्ण अगम पतन भए पछाडि श्री महादेवले चित्त डेढ गरि नसकी हा सतीदेवी भनी भुइँमा परिमूर्छा हुनुभयो। फेरि चेष्टा भयो र सुस्केर हाली मनले सतीदेवीलाई सम्झि बेहोस भई जस्तो भई जहाँ तहीँ हिँड्न लाग्नुभयो। त्यस्ता तरसित हिँडेका श्री महादेवलाई देखेर ताराकसु दैत्यले आफ्ना मन्त्रीहरूलाई भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव बेहोस जस्तो भई हा सतीदेवी भनी जहाँ तहीँ घुमिरहेका छन्। यसै अवसरमा देवताहरूसँग युद्ध गरेर इन्द्रको अवित अमरावती जित लियो। किनभने देवताहरूसँग लडाइँ गर्दा महादेवले उनीहरूको साथ दिँदैनन् भने यस्तो आफ्ना जे जति भएका हात्ती घोडा र सेना तयार गराई मन्त्री सबै लडाइँ गर्न भनी अमरावतीमा गयो। यसबाट इन्द्र डराई देवताहरूसँग भन्न लाग, हे देवता हो, अब यहाँ नबसौँ, किनभने ताराकासुर दैत्यलाई श्री महादेवको वरदान दिनुभएको छ। यस्तो त्यसलाई युद्ध नगरी जित्न सक्दैनौँ। भगवान् इन्द्रले यस्तो सल्लाह गरेर सबै देवताहरू स्वर्गदेखि भागी पार भारतवर्षको नेपाल खण्डमा पर्ने मृगस्थलीमा आइ बसिरहे। देवताहरू भागेपछि ताराकासुर दैत्यले इन्द्रादि इन्द्राणी सहित अमरावती जिती स्वर्ग मध्यपात तिनै लोकबाट राज्य गरी आनन्दले रह्यो। त्यसपछि अर्कोतर्फ श्री महादेव पृथ्वी भ्रमण गर्न क्रममा नेपाल खण्डको मृगशैलीमा आइपुग्नुभयो। श्री महादेव आउनुभयो, देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरे, भन्न लागे, हे ईश्वर, हजुरका साथमा सतीदेवीको शरीर छैन, आँखा उगारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती जितेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादी देवताहरू युद्ध गर्न नसकी भागेर यहाँ आइ बसेका छौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस्। यसरी देवताहरूले बिन्ती गरी यस्तो प्रकारको इन्द्रादी देवताहरूको 33 कोटिको बिन्ती सुनेर श्री महादेव आँखा उघारी हेर्नुभयो र इन्द्रादी देवताहरूलाई देखि केही जवाफ नगरी सतीदेवीलाई नै सम्झी आसती भनी त्यहाँबाट पनि जानुभयो। श्री महादेवले शोक गरेको देखि सम्पूर्ण जीवात्मालाई सहन गर्न सकेनन्। महादेवको त्यो अवस्था देखेर सम्पूर्ण जीवात्माहरूले पनि सहन गर्न सकेनन्। यस्तै तरहले महादेवले शोक गरी दिव्य 100 वर्ष पृथ्वी भ्रमण गरी हिँड्नुभयो। एक दिन श्री महादेवले चित्त डेढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भने सकभर चित्तलाई धैर्य गर्नुभयो। शिवजीले विचार गर्नुभयो, अब तपस्या गर्न उत्तर दिशा जान्छु। त्यसै बेला उहाँको चित्त दृढ हुन नसकी उत्तरतर्फ जाउँ भन्दा भनी दक्षिणतर्फबाट लाग्नुभयो। भारतवर्षको कर्नाटक नगरको नजिक पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर भन्ने ठाउँ छ, ठाउँ थियो। शिवजी त्यहाँ पुग्नुभयो। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका थिए। श्री महादेव त्यतैबाट आउनुभएको ऋषि पत्नीहरू देखे, आपसमा कुराकानी गर्न लागे। हे ऋषि पत्नी हो, ती गएका श्री महादेव हुन्। सतीदेवी नहुनाले बेहोस जस्तै भएका हिँड्छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुब्ला छन्। हामीहरूको इच्छा हाम्रा पतिहरूले पुरा गर्न पनि सक्दैन, तसर्थ हामीहरू पनि श्री महादेवको साथमा जाउँ। ती ऋषि पत्नीहरू एक आपसमा सल्लाह गरी श्री महादेवले चाल्न पाउने गरी महादेवको पछि पछि लागे। ऋषि पत्नीहरू पनि श्री महादेवको साथ गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाए। खोज्दै जाँदा बाटोमा भेट्टाए आफ्ना पत्नीहरू महादेवको पछि पछि लागेको देखेर ऋषिहरूले विचार गरे कि यिनै महादेवले हाम्रा स्त्रीहरूलाई मोहनी लगाई ल्याएछ। त्यसपछि रिसाउँदै ऋषिहरूले भने, हे महादेव, हाम्रा स्त्रीहरू किन हरण गरी ल्याउनु भयो? ऋषिहरूले भनेको सुनि महादेवले आफू पछाडि फर्केर ऋषिवतलाई हेर्नुभयो, सङ्केत गर्दै गर्नुभयो, ए ऋषि हो, म तिमीहरूका स्त्रीहरू किन हरण गरेर ल्याउँछु? मैले त पछाडि हेरेकै थिइनँ। महादेवको कुरा सुने ऋषिहरूले भने, यी पछि आएका को हुन् त? श्री महादेवले भन्नुभयो, मैले त ल्याएको होइन, किन आएछन्? शिवजीको कुरा सुने ऋषिहरूले भने, हे महादेव, तिम्रो नाङ्गो शरीरदेखि हाम्रा ऋषिहरू मोहित भएका छन्, पछि लागेका आएका हुन्।
अब हामी तिमीलाई श्राप दिन्छौ, तिम्रो लिङ्ग पतन होस्। ऋषिहरूको श्रापका नासाथ श्री महादेवको केही गल्ती नभई त्यो लीलाकारी प्रभुको लिङ्ग पतन भएको अभिनय गर्नुभयो। त्यहाँ शिवजीको लिङ्ग पतन भयो। तत्काल त्यस लिङ्गदेखि एक भयानक अग्निशमा ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। यो घटना देखेर सम्पूर्ण देवताहरू ऋषि गन्धर्व किन्नर दैत्य समेत अत्यन्त भयभीत भएर चाँडै श्री विष्णुको समीप गए। त्यसपछि उनीहरूले ज्योतिर्लिङ्ग उत्पत्ति भएको विवरण सुनाउँदै भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्योदेखि हामी बिन्ती गर्न आएका हौँ, अब जसो गर्ने हो गर्नुहोस्। ब्रह्मादि देवताहरूको यस्तो कुरा सुनेर विष्णु तत्काल उठी ज्योतिर्लिङ्ग भएको ठाउँमा जानुभयो। त्यसपछि श्री विष्णुले मनमा शिव शिव भन्दै त्यो भयानक ज्योतिर्लिङ्गलाई अङ्कबाल गर्नुभयो। जबकि त्यो लिङ्ग ज्योतिर्लिङ्ग सय करोड सूर्य समान अग्निको ज्वालायुक्त थियो। विष्णुले अङ्कबाल गर्न साथ शिवजीको भयङ्कर लिङ्गलाई तत्काल साम्य भइगयो र त्यस लिङ्ग त्यस ठाउँलाई साधारण शिवलिङ्ग मात्र बाँकी रहे। त्योदेखि सम्पूर्ण देवताहरू यक्ष गन्धर्व किन्नर दैत्यले धन्य धन्य विष्णु भनी अनेक तरहले स्तुति गरे, आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ज्योतिर्लिङ्गबाट श्री महादेव प्रत्यक्ष भई ऋषिहरू समक्ष आएर भन्नुभयो, हे ऋषि हो, यदि अपराध मलाई तिमीहरूले श्राप दियो, म पनि तिमीहरूलाई श्राप दिन्छु। अबदेखि तिमीहरूले पनि वाक्य अशुद्ध होस्, फेरि तिमीहरूका स्त्रीहरू पनि एकै पुरुषसँग बस्न नसकुन्, अर्थात् पतिव्रता नहुन्। त्यसपछि आफ्ना चित्तलाई दृढ बनाई उत्तर दिशामा अर्थात् पतिव्रता उत्तर दिशामा गएर काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनैवटा आँखालाई निराकार लिङ्ग स्वरूपमा खिचेर ठुलो कष्टले तपस्या गरिरहनु भयो। हरि ओम तत्सत्। श्री स्कन्द महापुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महापी कुमार हस्ते श्री सुस्तानी परमेश्वरी व्रतकथाम ज्योतिर्लिङ्ग उत्पत्ति नाम विवरण नाम एकादश उत्सव ओम श्री उमामहेश्वराभ्याम नमः। सद्य श्रद्धालु भक्तजनहरू, अब फेरि छोटो पुष्पाञ्जलि लिएर यसलाई समापन गर्दैछौँ। ओम उपनयत मङ्गलम वः सकल जनमङ्गललाय श्रीमान् दिनकरण किरण निवेदित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी सस्य शालिनी देशोयम् शुभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रा सन्तु पुत्रा सन्तु पौत्र निर्धना सदना सन्तु जीवन्तु सर्वदा सतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रातीतो द्वार कथा प्रसङ्ग या कुन्दिन दुत्सार हार्धबला या सुब्रवस्राविता या वीणा प्रदण्ड मण्डित करा या स्वेद पद्मासना या ब्रह्म तथङ्कर पवित्री देवी श्रावन्दिता श्यामां पातु सरस्वती भगवतीं निशेष जाड्यापहा कायेन वाचा मनुष्यं बृहद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पयामि। ॐ स्वस्तानि दिव्यै नमो नमः।